त्यो प्लानिङमा अथवा ग्रुमिङको बेलामा एकदम टाइम कन्ज्युमिङ भइरहन्छ. So that's the action. What do you want to do? You want to create a page in a Confluence, you want to assign a ticket, you want to trigger an email. जे पनि काम गराउन चाहनुहुन्छ तपाईँ त्यो अटोमेसनलाई, that's an action, right? So यो कुरामा के कन्फ्युजन छ? ट्रिगर, कन्डिसन र एक्सन. किन यो प्रिन्सिपल बुझेन भने जिरा अटोमेसन गर्न एकदम गाह्रो छ. र तर यति जाब यति मात्र तीनटा कुरा बुझ्यो भने इट्स सो इजी लाइक टेक्स्टिङ योर फ्रेन्ड जिरामा चाहिँ. एनिथिङ यसबाट? सो सबैले बुझ्यो भन्ने मैले बुझौँ कि मेरो आवाज सुनिरहेको छ? ओके. सो अर्को भनेको चाहिँ स्मार्ट भ्यालुज एन्ड जेक्युआर युजेस. जेक्युआर भनेको कतिलाई थाहा छ? एसक्युएल कतिलाई थाहा छ? सो एसक्युएलको एसलाई जेले रिप्लेस गर्यो भने इट्स द सेम थिङ. इट्स अ क्वेरी ल्याङ्ग्वेज. अब एसक्युएल चाहिँ मेनली डेटाबेसमा युज हुन्छ. किन युज हुन्छ भने चाहिँ टु एक्सट्र्याक्ट डेटा, राइट? लिस्ट अफ डेटा हामीले डेटाबेसबाट एक्सट्र्याक्ट गर्नु पऱ्यो भने वी युज एसक्युएल. त्यस्तै गरी जिरामा चाहिँ लिस्ट अफ इस्यु इफ यु निड टु एक्सट्र्याक्ट फ्रम आवर प्रोजेक्ट अर एनिथिङ, द्याट्स अ जेक्युआर. इट्स कल्ड जिरा क्वेरी ल्याङ्ग्वेज. सो अर्को भनेको स्मार्ट भ्यालुज. स्मार्ट भ्यालुज भनेको इट्स काइन्ड अफ आइडेन्टिफिकेसन. सो लेट्स से इन योर अर्गनाइजेसन देयर इज